तिन करोड चार करोड पाँच करोड भेटिनु कुनै नौलो गुरु होइन कसैले मेरो पैसा चोरी भयो त भनेको छैन नि कसैले मेरो पैसा लुटेको भनेर रामबहादुर बमजनमाथि आरोप लगाएको त होइन नि उनका भक्त बैसठी देशमा भएका छन् भने त्यो देशबाट आएका मान्छेले उनलाई दान दियो होला नि त्यसलाई किन आपद मान्ने भएका छोराछोरी छोडेर गौतम बुद्ध गएका उनी चाहिँ ध्यान गरिसकेर पाएका त्यो पार्टमा भोलि अदालतले गर्ने फैसलाले काहीँ न काहीँ छुन्छ भन्ने मेरो बुझाइ राजनीतिक दलहरू जो पेसा गर्दैनन् जो काम गर्दैनन् जो रोजगारी गर्दैनन् उनका छोराछोरी महिनामा पचास हजारको स्कुलमा पढ्छन् उनका श्रीमतीहरू करोडौँ चढ्ने गाडी चढ्छन् होइन यिनलाई त मैले दिएँ भन्ने धरान द, के अरे बजारका पुजीपतिहरू आइरहेका छन् त यिनै बाबुराम भट्टराई र माधव नेपाल हुन् जसलाई सरकारी जग्गा बेचेर खाएको गम्भीर आरोप लागेको थियो ललिता निवास प्रकरणमा देशको प्रधानमन्त्री थिए यिनीहरू यही सिआइबी हो बाबुराम भट्टराई र माधव कुमार नेपालको घरमा बिहानै गएर तिनचोटि सेल्युट गरेर त्यो साह्रै विवादित भइसके पछाडि बयान लिएको भन्ने एउटा मञ्चन गर्यो यही सिआइबी हो नि तपाईँहरू सबै साक्षी हुनुहुन्छ यो कुरामा होइन हो आखिर आरोपित त हो रामबहादुर बंजन पनि जसरी बाबुराम भट्टराई र माधव नेपाल आरोपित थिए रामबहादुर बमजन पनि त त्यसै गरी आरोपित हुन् नि त हिजो माधव नेपाल र बाबुरामको घरमा घरैमा गएर चिया खाएर सेलुट गरेर बयान लिने यो सिआइबी आज एउटा धर्मगुरुलाई हत्खडी लगाएर उसको पैसा र गाडी जे जे जफत गर्यो भनेर जुन बहादुरी प्रदर्शन गरिरहेछन् नि यसमा मान्छेको मन बुझेको छैन जवाब दिनु पर्दैन सिआइबीले एउटै माधव कुमार नेपालका लागि सेल्युट गर्न उठ्ने सिआइबीका हातहरू रामबहादुर बमजनको हातमा हत्खडी लगाउन किन उठे विदेशीहरूको षड्यन्त्रको म शिकार भएँ अधर्मीहरूले गरे भनेर त्यो बडा त्यो शब्द क्या तौलेर उनले बोलेका छन् अधर्मीहरूको षड्यन्त्रको शिकार नभए यसमा विदेशीहरूको पनि हात छ भनेर रामबहादुर बमजनले भनेका छन् यो सामान्य कुरा हो र पशुपतिको घाट भाडा लगाइसके तपाईँ धर्म खोज्दै हुनुहुन्छ पशुपतिको क्रिया गर्न बसेको ठाउँमा भाडामा लगाएर भाडा उठाउन थालिसके मान्छे मरिसकेपछि लगेर रा, चितामा राखेर रा, जलाइन्छ त्यहाँको भाडा उठाउने ठाउँमा धर्म खोजेर धर्म खोजिन्छ चिरपरिचित व्यक्तित्व सत्य र न्यायको खोजी अभियानका केन्द्रीय उपाध्यक्ष अभियन्ता सुभाष ढकाल हामीसँग हुनुहुन्छ सर स्वागत छ हजुरलाई हस् नमस्कार सर अब तपाईँ विभिन्न सन्दर्भमा बोल्दै आउनुभएको केही सूचना पनि हुने र अलिकति फरक र गहिरो विश्लेषण गर्न सक्ने व्यक्तित्वमध्ये एकजना पर्नुहुन्छ नेपाल अधिराज्यको होइन अहिले यो रामबहादुर बमजनलाई जसरी पक्राउ गऱ्यो सिआइबीले र त्यसका उप विभिन्न टिका टिप्पणी समाजमा दुई थरी ढङ्गले भइरहेछन् कसैले षड्यन्त्र भयो भने छन् कसैले हेर जोगी भनेको त भोगी पो रहेछ हो कि ढोगी हो कि हो भन्ने ढङ्गले स्पष्ट दुई थरी मत विभाजन समाजमा भएको छ तपाईँ धार्मिक क्षेत्रलाई पनि नजिकबाट बुझ्नुहुन्छ प्रहरीले के कसरी काम गर्छ त्यसलाई पनि नजिकबाट बुझ्नुहुन्छ अदालतलाई पनि बुझेको मध्ये एकजना पर्नुहुन्छ तपाईँ तपाईँले यसलाई कसरी हेर्नु भएको छ रामबहादुर वंशन प्रकरण र त्यस उप आएका क्रिया प्रतिक्रियाहरूलाई होइन क्रिया प्रतिक्रिया व्यक्तिहरूले आ आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो अनुमानका कुराहरूलाई आ आफ्ना विचारहरूलाई पक्षपोषण गर्नु आफ्नोमा जायजै होला त्यो त्यसमा सदुपयोग सदुपयोग गरे त्यसमा अन्यथा छैन तर सिआइबीले पक्रेको भन्ने कुरोको जहाँसम्म छ त्यो अवस्थामा चाहिँ सरलाई जिल्ला अदालतको आदेशको पालना गरेको हो भनेर बुझिदियो भनेदेखि सबैभन्दा सजिलो हुन्छ किनभने अदालतले त उहाँलाई सशरीर उपस्थित गराउनको लागि ला, नेपाल प्रहरीलाई आदेश गरिसकेको अवस्था हो हिजोको अवस्था उहाँ भूमिगत बनिरहेको भनेको अदालतको आदेश छलेर उहाँ हराइरहेको व्यक्ति त हो त्यसले गर्दाखेरि अदालतको एउटा आदेशलाई परम्परालाई एउटा कर्तव्यलाई पुरा गरेको मात्रै हो त्योभन्दा बढ्दा पुलिसलाई अहिले मुस्नुपर्ने जरुरी छैन तर पुलिसलाई नमुसे पनि सरकारलाई राज्यलाई अथवा जुन ढङ्गले अगाडि बढे विषयहरू त्यहाँ अलिकति कता कता स्वाभाविक नलागेर षड्यन्त्र छ कि भन्ने हिसाबमा जे मान्छेले बुझिरहेछन् नि त्यसलाई पुरै हामी अनदेखा त गर्न सक्दैनौँ नि होइन र उहाँलाई जतिखेरदेखि अदालतले वान्टेड गर्यो अथवा अदालतलेदेखि खोजी कार्य सुरुवात गर्यो त्यो खोजी कार्य सुरुवात गरेपछि उहाँ त भूमिगत हुनुहुन्छ नि

तर उहाँलाई त्यो पक्राउ पुर्जी जारी गराउनु नै पो कतै षड्यन्त्र थियो कि त्योभन्दा अगाडिका कथाहरू नै पो कतै अँध्यारो कोठामा बनेका देशी विदेशीको षड्यन्त्रबाट भएको थियो कि प्रहरीलाई भन्न खोजेको होइन तर त्योभन्दा अगाडि जो जस्ता चलखेल बनाएर एउटा भुवरीको निर्माण गरियो एउटा चक्रव्यूहको निर्माण गरेर त कतै रामबहादुर बमचनलाई त्यहाँ हालिएन भन्ने नै त्यसलाई त्यो आशंकामा लिएर जानुभन्दा अगाडि त्यो आशंकामा लिएर जानुभन्दा अगाडि उहाँको आश्रममा रहिरहेका केही पात्रहरूले दिएको उजुर चाहिँ महत्त्वपूर्ण हो जेठो त त्यो हो नि त्यो उजुरीको अभियोग उहाँमाथि जुन लागिरहेको छ उहाँ अभियुक्त होइन उहाँमाथि अभियोग लाग्यो अभियुक्त हो कि होइन भन्ने कुरा अदालतको फैसलाले भोलि निरूपण गर्नको लागि ला, बाँकी नै छ कम्तीमा त्यो समय हामीले पर्खिनुपर्छ उहाँ आज आरोपित हो आरोपित हो अभियुक्त पनि हो अपराधी होइन पनि अभियुक्त होइन अभियोग लागेको प्रमाणित भएको छैन नि अभियोगको दौरानमा छानबिनको सिलसिलामा त्यसको जाँच पडतालको सिलसिलामा सत्य तथ्यको कुरोमा अदालतले आफ्नो फैसला लिएर आउने सिलसिलामा त्यो कर्म त बाँकी नै छ नि कुनै पनि अदालती तहबाट उहाँमाथि अभियुक्तको प्रमाणित भइसकेको अवस्था त छैन हामी कसरी उहाँलाई अभियुक्त भन्ने अभियुक्त होइन अब हिजो जसको ज्यान हराएको छ भनिएको छ जो मानिस लापत्ता भएको छ भनिएको छ जो बलात्कार भएको छु भनेर भनेको छ त्यो मान्छेको जाहारीलाई पुष्टि हुन सकेन भने मैले उहाँलाई कसरी अभियुक्त भन्ने त सर त अभियुक्त होइन अभियोग अभियो लाग्यो त्यो अभियोगको छानबिनको दायरामा अदालतले आफ्नो कर्तव्य निर्वाह गरिरहेको अवस्था हो जबसम्म त्यो अदालतले आफ्नो भाषा बोल्दैन कानुनी भाषाबाट यो कुरो यसो हो भनेर जबसम्म बोल्दैन तबसम्म मान्छेहरूले आफ्नो विचारलाई प्रवाह गर्ने मात्रै माध्यम हो त्यस हजुरले भनेको रामबहादुर बमजनलाई पक्राउ पर्जी जारी गर्नु र उनी अहिले सिआइबीद्वारा पक्राउ पर्नु

स्थापना भइसक्यो भनेर भन्नुहुन्छ षडेन्द्र के को, को लागिलाई हो यही यसकै लागि किनभने एउटा नेपाल भूमिमा जन्मिएको मान्छेले ध्यान र ज्ञानको ज्योति प्रकाशले संसारलाई उज्यालो पार्दै थियो संसारभरिका देशहरूमा शाह विस्तार गर्दै थियो र उसको दर्शनको ज्योति आलोकित हुँदै थियो संसारभरि भने त्यही हो नि षड्यन्त्र त्यही कुरा पचाउन नसक्ने मान्छेहरूले षड्यन्त्र गरेर आज रामबहादुर बन्जनलाई एउटा अपराधीका रूपमा बलात्कारीका रूपमा ज्यानमाराको रूपमा चाहिँ भाष्य स्थापित गर्न खोज्दैछ भनेर कसैले शङ्का गर्छ भने उसलाई किन हामी अन्यथा सोध्छौँ त त्यसमा मेरो परिवार हरायो भनेर जाहेर दिएको छ त्यो कुरोको किटान भएको अवस्थामा र भोलि ती मानिसहरू मृत भएको हुन् मारिएका हुन् भन्ने प्रमाणले पुष्टि गर्ने अवस्था आयो यदि भने त्यतिखेर मैले के बुझ्ने सवाल त हो त्यसै एउटा सवाल हो ने? जो मान्छे मरेका छन् मारेका छन् उनी त्यो कुरामा इन्भल्भ छन् भने उनलाई चाहिँ कारवाही गर्नुपर्छ सजाय दिनुपर्छ यो निर्विवाद त हो कि तर कतै यस्ता चिजहरू ल्याएर उनलाई चाहिँ अलिकति मिनिमाइज गर्ने उनलाई बदनाम गर्ने उनलाई तास्ने उनलाई खुइल्याउने उनको तेजोध गर्ने कतै एउटा पटकथा त निर्माण गरिएको छैन यहाँ कहीँ कतै भन्ने न हो वो मान्छे होइन होइन आशङ्का जसले उनका अनुयायहरू छन् न अथवा बाहिर रहेर हेर्ने मान्छेले पनि कतिपय यो एङ्गलबाट हेरिरहेका छन् यदि उनी यी घटनाहरू सबैबाट म दोषी र निर्दोषीको ऊ गर्न सक्ने निर्णय सुनाउन सक्ने क्षमताको पात्र होइन किनभने न त त्यहाँबाट हराएका अथवा बेपत्ता भएका परिवारसँग मेरो सम्पर्क छ न त रामबहादुर बमजनलाई म जान्दछु दुवै पक्षसँग मेरो सम्पर्क नभएको हुनाले तर मैले विभिन्न माध्यमबाट पाइरहेको समाचारहरू सुनिरहेका समाचारहरू काठमाडौँको टिआइएमा एकजना विदेशी महिलाले गरिरहेको रोदनहरू यी सबै घटनाक्रमले त्यहाँभित्र केही गम्भीर घटना घटेको चाहिँ जरुर हुनुपर्छ त्यो अनुमान गर्न सकिन्छ त्यो जरुर त्यो घटनाले उनलाई तास्छ तास्दैन उनलाई सिद्ध्याउँछ सिद्ध्याउँदैन त्यो अनुमानको कुरा हो यदि उनी साँच्चै भोलि निर्दोष भएर निस्कियो भनेदेखि त उनी संसारका फेरि वाह वाह त हुन्छन् नि हो अब दुईवटा चित्रको बारेमा वर्णन गरौँ न त्यो बेलामा जतिखेर समाचार आयो तेह्र चौध वर्षको एउटा बालक निराहार रूपमा महिनौँदेखि तपस्या गरिराखेका थिए पानी नखाई खाना नखाई एउटा जङ्गलको फेदमा बसेर उनले जे तपस्या गरिरहेका थिए र त्यो एकदमै भुसको आगो व्यापकै ढङ्गले प्रसारित भयो भयो त्यो बेलाको सन्दर्भमा पनि हेर्नुपर्छ देश द्वन्द्वमा थियो नेपाल भन्ने देश द्वन्द्वमा थियो हरेक दिन मान्छे मरेका समाचारहरू आइरहन्थे यतिजना माओवादीका आतङ्ककारीहरू मरे यतिजना यो मरे सेना मरे यहाँ चाहिँ दोहोरो भिडन्त भयो भन्ने समाचारका बिचमा रामबहादुर बमजन लिटिल बुद्धका रूपमा अवतारित भएर आएर उनले एउटा शान्तिको सन्देश फैलाइराखेका छन् भने जुन समाचार आफैमा त्यो दमदनी दन बलिरहेको आगोमा एउटा शीतलता दिने खबर त थियो नि तत्कालीन अवस्थामा कतै यही चिजबाट त उनलाई उनलाई चाहिँ उनको चाहि सबै चिजहरू भइरहेको छैनन् सर उन तपस्वी आज बलात्कारीको आरोपमा पक्राउ परेको छ उसको हातमा हत्कडी लागिरहेको छ यो कुरा त उसको अनुयायीहरूलाई सहन स्वीकार त गाह्रो छ नि सर होइन उहाँले उहाँले त्यो कुरोहरू गरेको होइन भन्नको लागिलाई नि सबैभन्दा सजिलो र उत्तम समय यही हो आफ्ना पक्षमा उहाँले प्रमाणित गर्न सक्नु पऱ्यो यसले फाइदा छ रामबादलाई अवश्य फाइदा छ उहाँले आफूलाई म जुन त्याग निष्ठा धर्म संस्कार संस्कृतिको लागि भनेर सङ्घर्ष गरेर चाहिँ रुखको ओडारमा बसेर एउटा चाहिँ तपस्या गरिरहनु भएको हुनुहुन्थ्यो त्यो तपस्याको लगत्तै उहाँमाथि जुन बाट लागेको छ जुन अभियोग लागेर उहाँमाथि तेजवत गरिएको छ उहाँले त्यो कुरोलाई खण्डन गर्नको लागि एउटा ला ला अवसर हो नि यो त्यो अवसर उहाँ चाहिँ के हो बेङ्गलबाट हेर्ने हो नि जस्तो आज त मात्र उनलाई उनीमाथि आरोप लागेको हो यसरी बुझ्नु पर्छ हो आरोप मात्र हो

उहाँ मेरो चाहिँ विद्रोही हो अथवा विरोधी हो उहाँलाई जेलमै सडाउनुपर्छ यो दुईटै शब्दसँग म सहमत छैन भारतमा नेपाल छोडिकन भारतमा धेरै यस्ता धर्मगुरुहरू हुनुहुन्छ जो माथि आरोप पुष्टि भएपछि आजीवन कारावासको जीवन जे, जेल जीवन भोगिरहनुभएको हुन्छ चाहे चा, रामपाल हुन् चाहे आसाराम बाबुजी हुन् तपाईँलाई यही सन्दर्भमा भन्छु हामीहरूको सनातनी हिन्दूहरूको सबैभन्दा माथिल्लो दर्जामा रहने कान्छी कामपीठका शङ्कराचार्यलाई पनि यस्तो आरोप लागेको थियो उहाँ पनि त्यहाँबाट भाग्ने प्रयास गर्दा गर्दै उहाँ गिरफ्तार हुनुभयो म भन्छु संसारमा कुनै पनि अभियुक्तले मुक्ति पाउनु चाहिँ हुँदैन त्यो मरेको आत्माले शान्ति पाउँदैन हजुर यसो भन्दै हुनुहुन्छ यदि रामबहादुर बमजनमाथि लागेका आरोपहरू गलत थिए भने त्यो गलत हुन् भनेर प्रमाणित गर्ने एउटा राम्रो अवसर हो यिनले त्यो अवसर प्राप्त गरे उनी गलत थिए भन्ने कुरोको लागि त्यो अवसर प्राप्त गरे उनी नाजायज हुन् उनी कतैबाट सञ्चालित हुन् भन्नको लागि एउटा अवसर थियो उनले त्यो चुनौती अब सामना गर्ने त्यो यदि गलत आरोप रहेछ भन्ने प्रमाणित भयो भने रामदा रामबहादुर बमजनको हाइट अहिलेको पहिलाको भन्दा अझै धेरै माथि जान्छ माथि जान्छ हो त्यो चुनौती चाहिँ उनीसँग छ त्यो चुनौतीको सामना गर्नको लागि अहिले कठिन त्यसमा उनले अथवा उनका अनुयाहरूले पनि यसलाई अवसरका रूपमा लिनु पर्ला नि त तपाईँको कुरा अनुसार त किनभने त्यो सधैँभरि भागेर बस्दाखेरि त उसले आफ्नो काम पनि फ्रिली गर्न नपाउने अनि बलात्कारी मान्छे बेपत्ता पार्ने राममा दुवञ्जन यस्तो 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 भन्ने पुलिसको ड्रेस देख्ने बित्तिकै लुकेर बस्नुपर्ने घरमा बङ्कर बनाउनु पर्ने जे एउटा प्रताडनाबाट उनी गुज्रिराखेका त्योबाट मुक्ति पाए नि मुक्ति पाए अहिले हेर्दाखेरि त्योबाट त उनले मुक्ति पाए जब नेपालको कानुनले अथवा नेपालको अदालतले उनले विपक्षीबाट पेस भएका प्रमाणहरूले काम गर्न यदि सकेन भने उनी निर्दोष साबित भए भने उनले लिएको उचाइ उनको हाइट उनको त्याग तपस्यामाथि कम हुन्छ र कम आँक्छन् र मान्छेले यहीँनिर प्रहरीलाई बयान अब समाचार माध्यमहरूमा आएअनुसार प्रहरीलाई बयान दिने क्रममा रामबहादुर गञजनले भनेका छन् अधर्मीहरूले म मा माथि षड्यन्त्र गरेँ अझ विदेशीहरूको षड्यन्त्रको म शिकार भएँ अधर्मीहरूले गरेँ भनेर त्यो बडा त्यो शब्द क्या तौलेर उनले बोलेका छन् अधर्मीहरूको षड्यन्त्रको शिकार म भएँ यसमा विदेशीहरूको पनि हात छ भनेर रामबहादुर बमजनले भनेका छन् यो सामान्य कुरा हो र म धर्म नभएको देशमा बसेर बोल्दैछु जुन देशमा धर्म छैन त्यहाँ अधर्मीहरूको शासन हुनु कुन नौलो कुरो हो तपाईँ प्रमाणित गरिदिनुहोस् कि यो देशमा धर्म छ भन्ने कुरो तपाईँले यो प्रमाणित गरिदिनुहोस् मबाट हत्या भएको होइन भन्ने कुरो तपाईँले यो प्रमाणित गरिदिनुहोस् मबाट बलात्कार भएको छैन भन्ने कुरो बेधर्मी नै बेधर्मीले राज्य सञ्चालन गरिरहेको धर्म कहाँ खोजेर पाइन्छ तपाईँ पशुपतिको घाट भाडामा लगाइसके तपाईँ धर्म खोज्दै हुनुहुन्छ पशुपतिको क्रिया गर्न बसेको ठाउँमा भाडामा लगाएर भाडा उठाउन थालिसके फोटो खिचेको पैसा उठाउन थालिसके जहाँ मान्छे मरिसकेपछि लगेर चितामा राखेर जलाइन्छ त्यहाँको भाडा उठाउने ठाउँमा धर्म खोजेर धर्म खोजिन्छ पशुपतिमा सुनको जलरी हाल्दाखेरि कमिसन खान थालिसकेँ तपाईँ धर्म खोज्दै हुनुहुन्छ गौतम बुद्धको गयामा उसमा गएर लडाइँ लड्न थालिसकेँ तपाईँ धर्म खोज्दै हुनुहुन्छ त्यसले गर्दाखेरि बेधर्मी भनेको त देशको कुना कुनामा बेधर्मीले जरा गाडिसके सके तपाईँलाई धर्मका रूप गुरुको रूपबाट मान्छेले विश्वास गरिँदाखेरि त्यो हरेक मान्छेका विश्वासघात नहुने कदम तपाईँ चलाइदिनुहोस् न तपाईँलाई हरेक मानिसले फेरि अनुसरण गरिहाल्छ नि फेरि अर्को अचम्मको कुरा अब यसलाई कसरी हेर्ने होला जब रामबहादुर बमजन फक्राउ परे उनको त्यो आलिसान बङ्गला करोडौँका गाडी मोटरसाइकल घरैमा तिन चार करोड रुपैयाँ जे बरामद गर्यो प्रहरीले त्यो चाहिँ यसलाई कसरी हेर्ने त त्यो अब जस्तो जो एउटा जोगीको घरमा करोड भेटेपछि भोगीको घरमा कति होला भन्ने पनि छ अहिले होइन त्यो त अवश्य छ भोगीको घरमा करोडौँ होइन अरबौँ छ भने त हामी पनि भनिरहेका छौँ सामान्य किन हो भन्नुहुन्छ भने तपाईँले जतिखेर रामबहादुर बमजन गुरुलाई समातेर सिआइबीले लिएर गयो होइन सिआइबीले लिएर गएपछि ढोका बाहिर मसँग भएका सम्पूर्ण नगद मौजात म दिन तयार छु भनेर केही महिला दिदीबहिनीहरूले त्यहाँ कोलाहाल गरिरहनु भएको हुन्थ्यो उहाँका तिन करोड चार करोड पाँच करोड भेटिनु कुनै नौलो कुरो होइन कसैले मेरो पैसा चोरी भयो त भनेको छैन नि कसैले मेरो पैसा लुटेको भनेर बमजन बमजनमाथि आरोप लगाएको त होइन नि हामी त हरेक शब्दलाई ख्याल गरेर जवाब दिनु पर्यो त्यो कुरामा चाहिँ रामबहादुर होइन सत्य त्यही हो सत्य कि गर... तपाईँ हामीले जो कोही ज्योतिषी कहाँ जाँदा अथवा कुनै जोगीहरू कहाँ जाँदा कुनै मन्दिरका पुजारीहरू कहाँ जाँदा अथवा कुनै ठाउँमा जाँदाखेरि हामी दुई चार हजार पाँच हजार आफ्नो गक्ष अनुसार त अवश्य दिन्छौँ नि उनका भक्त बैसठी देशमा भएका छन् भने त्यो देशबाट आएका मान्छेले उनलाई दान दियो होला नि त्यसलाई किन आपद मान्ने त्यसलाई आपत मान्नुपर्ने विषय के रहेर जस्तो अहिले यस्तरी हवा चाहिएको छ कि ओहो जोगीको घरमा तिन करोड होइन जोगी बन्नु पर्छ क्या हो या त्यहाँ भन् जे भनिराखेका छन् नि मान्छेले मान्छेहरूले होइन यो जोगी जोगी बन्न सजिलो देखेका होलान् जोगी भनेको मागेर खाने मात्रै बुझेका होलान् जोगीभित्रको कर्म पनि छ नि त अचम्म लाग्यो भने गौतम बुद्धको अवतार हुँ भनेर भएका छोराछोरी छोडेर गौतम बुद्ध गएका उनी भोलि अदालतले गर्ने फैसलाले काहीँ न काहीँ छुन्छ भन्ने मेरो बुझाइ हो तपाईँले भनेकै कुरो ठिक हो व्यक्तिगत रूप व्यक्ति भगवान होने कुरा मिश्वास करगवान भूम कि विश्वास कर खैर मार्क्सवाद लेलिनवाद माओवाद लिश्वास करें हिजो राज संस्कार हुर्क मं मैं पचिल्ला समय में एटा भारत को पुटवर्ती में रह साई बाबा बात को रूप मैं बुझे mm. वहाँ कहा जा उहाँका बस्दाखेरि उहाँको आश्रममा रहँदाखेरि यही हो कालमास अथवा लेलिनवाद भनेको यही हो भन्ने मैले आफूले विश्वास गरेर आएँ किनभने तपाईँ हरेक गरिब दुखीलाई हरेक किसिमको सुख सुविधा दिन सक्ने क्षमता थियो त्यो हस्पिटलमा त्यो आश्रममा त्यो मन्दिरमा तपाईँ एउटा मन्दिर खोलेर तपाईँ त्यहाँ गइसकेपछि तपाईँसँग यदि निम्नतम तपाईँलाई चाहिने पैसा जति हो त्यो बाँकी पैसा राखेर बाँकी पैसा तपाईँ ती दान गरौँ गरौँ बनाएको छ अनि उनकोमा भएको पैसालाई किन आपत्ति गर्ने घरमा भेटेको तिन करोड होस् या चार करोड होस् त्यसलाई चाहिँ बनाउनु उनी मात्रै होइन अहिले नेपालका राजनीतिक दलहरू जो पेसा गर्दैनन् जो काम गर्दैनन् जो रोजगारी गर्दैनन् उनका छोराछोरी महिना पचास हजारको स्कुलमा पढ्छन् उनका श्रीमतीहरू करोडौँ चढ्ने गाडी चढ्छन् होइन इनका तो मैं दिए भरान बजार का पूंजीपति आई रहती को विषय में उन्न उनको चरित्री लगे आरोप जो आरोप को विषय तो वस्तु तो को में अदालत ने सत्य तथ्य प्रभावहीन भर कसा को प्रभाव में नपरिकन को न्यायालय ने बोलना सकेन अनी धर्म संस्कार संस्कृतिहरूमा विधर्मीहरूको हात हो कि होइन यति मात्र हो रामबहादुर बमजनमाथि नलाग्नु आरोप लागिसक्यो त्यसको सफाई त यो त्यो रूपमा उनले लिनै पर्थ्यो भागेर हिँडेको भए टाउकोमाथि त्यो आरोप लागि नै रह्यो अहिले पक्राउ गर्यो अदालती प्रक्रियामा अगाडि बढ्यो उनले त्यो काम गरेका छैनन् भने सफाई पाउने सबैभन्दा उपयुक्त र राम्रो मौका अहिले पाए उनले र उनका अनुयायीले यही रूपमा बुझ्नुपर्छ भन्ने मात्रै हो नि तपाईँको मतरा त्यो अनुसार जानुपर्छ र अदालतको चिठी अनुसारले पुलिसको सहायतामा अदालतले समातेर लगिसक्यो त्यति हो तर अब यहीँनिर है अन्तिम सन्दर्भमा तर त्यो तिन करोड रुपियाँ भेट्नुलाई उनको घरमा मोबाइल भेटिनुलाई उनको घरमा गाडी भेटिनुलाई उनका घरमा मोटरसाइकल भेटिनुलाई सिआइबीले जसरी प्रचार गर्न खोजिरहेको छ जबरजस्त एउटा बिम्ब जे निर्माण गर्न खोजिरहेको छ यो ठिक छ त उन्हीं अंतगत ये हुआ उन्हीं अंतगत्व उन्नी अथवा अदालत नेपाल अदालत बट भागि एट पात्र भूमि में विवाद छं जिसले पटक पटक मोबाइल नंबर चेंज कर अवस्थ पुष्टि करेसान धर मोबाइल भे तो साय्य कुरो उनीसँग मोटरसाइकलहरू रहिरहँदा अथवा ऊ गरिरहँदाखेरि उनी देशभरि अथवा अन्तर्राष्ट्रिय रूपबाट पनि देशको उनको धर्म धार्मिक सङ्गठनको सञ्जाल चलाइरहेको हुँदाखेरि दुई चारवटा गाडी उनको ओरपर दायाँ बायाँ कुदिरहनु कुनै ठुलो कुरो होइन त्यो पनि सामान्य कुरो उनबाट मानिसको हत्या भएको हो कि होइन ने नेपालको कानुन अनुसार अपराध भएको हो कि होइन उनको घरमा यति पैसा भेट्यो अरे ल्याएर विज्ञापन गरेको छ यतिवटा गाडी भेट्यो अरे यतिवटा मोटरसाइकल भेट्यो अरे भोलिपल्ट पर्सिपल्ट फेरि गएर गेट फुटाएर त्यो मोटरसाइकल बाहिर ल्याएर बजार लगाएको छ चर्चा गरेको छ हल्ला गरेको छ मिडिया लगेर खिचेको छ यो गरेर हाम्रो सिआइबीले भन्न खोजेको के हो मेरो प्रश्न यहाँनिर हो क्या होइन यो ठिक छ त कर्तव्य कर्तव्य हो मलाई थाहा छैन सिआइबी गरेको एउटा कर्तव्य के हो त भन्दाखेरि सरलाई जिल्ला अदालतबाट आएको पत्राचार अनुसार रामबहादुर बमजन यहाँ रहेको भन्ने सूचना पाएको सुराख पाएको आधारबाट गिरफ्तार गर चौबिस घन्टा नबित्यो अदालतलाई बुझाएन अब यहाँनिर रामबहादुर बमजन जस्ता धेरैजना आरोपीलाई पक्राउ गरेको त हामीले देख्यौँ नि चाहे त्यो कृष्णबहादुर मोहरालाई धेरै भिआइपीलाई पनि समातेको देखियो oh. तर उसको घरबाट यति करोड भेट्यो भनेर पैसा देखाएको त देखेन oh. कृष्णबहादुर महराका घरमा पनि रामबहादुर बमजनका जस्ता दुई चारवटा गाडी थियो होला त्यो गाडी जफत गरेर बजारमा देखाएको त हामीले देखेनौँ होइन oh. त्यसो यो चिज चाहिँ किन गरिराखेका छ होइन हिजो बालकृष्ण खानलाई पनि पक्राउ गऱ्यो उनका गाडी लिएर गएको देखिएन उनका हातमा हत्खडी लगाएको देखिएन भने एउटा धर्मगुरु जो देशभरि अथवा विश्वभरि सञ्जाल विस्तार गरेर बसेको छ उसको घरमा पैसा भेटिएको गाडी भेटेको मोटरसाइकल भेटिएको सारा चिजहरू खोज्री खोस्त्री ल्याएर देखाएर हत्कडी लगाएर होइन यो प्रश्न अवश्य हो हात आत्कडी लगाएको सिआइबीको माथिल्लो तलाबाट फोटो खिचिएको छ हात उचाल्न लगाएर फोटो खिचिएको छ पैसा देखाइएको छ पैसाको फोटोहरू बजारमा आइरहेको छ गाडी मोटरसाइकलहरूको फोटोहरू बजारमा आइरहेको छ मैले पनि विभिन्न तर उनी त उनकै घरबाट गिरफ्तार भए नि उनी बुद्धिमान हुन्थ्यो भने म घरमा छु भनेर उनी सरासर सिआइबीमा जान सक्थे अथवा नजिकको पुलिस चौकीमा जान सक्थे उनी त्यहाँनिर चुके पुलिसले गएर समातेर लिएर आयो पुलिसले एउटा एक्सन आफ्नो अगाडि गऱ्यो रामबहादुर बमजन भन्दा सिआइबी एक एक्सन अगाडि आयो तर हो हो, हो जस्तो मान्छेको मनमा अलिकति त्यो चित्त नबुझ्दो चाहिँ कस्तो के लागिरहेको छ मा मान्छेको क्रिया प्रतिक्रियाको आधारमा म तपाईँलाई यो प्रश्न गर्दैछु यिनै बाबुराम भट्टराई र माधव नेपाल हुन् जसलाई सरकारी जग्गा बेचेर खाएको गम्भीर आरोप लागेको थियो ललिता निवास प्रकरणमा देशको प्रधानमन्त्री थिए यिनीहरू hmm. यही सिआइबी हो बाबुराम भट्टराई र माधव कुमार नेपालको घरमा बिहानै गएर तिनचोटि सेल्युट गरेर त्यो गरे साह्रै विवादित भइसके पछाडि बयान लिएको भन्ने एउटा मञ्चन गर्यो यही सिआइबी हो नि तपाईँहरू oh. सबै साक्षी हुनुहुन्छ यो कुरामा होइन आखिर आरोपित त हो रामबहादुर बमजन पनि जसरी बाबुराम भट्टराई र माधव नेपाल आरोपित थिए रामबहादुर बमजन पनि त त्यसै गरी आरोपित हुन् नि त हिजो माधव नेपाल र बाबुरामको घरमा घरैमा गएर चिया खाएर सेलुट गरेर बयान लिने यो सिआइबी आज एउटा धर्मगुरूलाई हत्कडी लगाएर उसको पैसा र गाडी जे जे जफत गर्यो भनेर जुन बहादुरी प्रदर्शन गरिरहेछन् नि यसमा मान्छेको मन बुझेको छैन जवाफ दिनु पर्दैन सिआइबीले निवास मात्रै होइन ललिता निवास मात्रै होइन सायद पशुपतिको सुन जलहरीको काण्ड होस् चाहे तपाईँ एयरपोर्टबाट बड़ निस्केका सुनको किस्सा हुन् चाहे अरू चिजहरू हुन् अथवा भुटानी शरणार्थीकै सवालमा हुन् अथवा चाहिँ देश बेचेका कुराहरूमा हुन् अथवा महाकाली सन्धिको बेलामा भएका घटनाहरू हुन् चाहे महाकाली सन्धिको बेलामा नेताहरूले हामीले गाँझा खाएका थियौँ र भनेर दिएको अभिव्यक्तिका सवालमा हुन् लगायतका यी सबै कुराहरूलाई लिएर एकै ठाउँमा राख्ने हो भनेदेखि अस्वाभाविक हो तर कानुन त एउटै कानुन एउटै हो सर्वोच्च अदालतले नेपालका पूर्व प्रधानमन्त्रीहरूमाथि मुद्दा चल्न सक्छ चला भनेर अनिल सिन्हाको उसको इजलासले भनिसक्दाखेरि पनि चलाउन नसक्ने हो हो त्यही कारणले गर्दाखेरि यो संविधान जिउँदो छैन मरिसक्यो त्यसको लागि पब्लिक उठ्नुपर्छ अब जाग्नुपर्छ भन्ने हाम्रो आँखामा त बाबुराम भट्टराई माधव नेपाल र रामबहादुर बमजन त आरोपित सबै माधव कुमार नेपालका लागि सेल्युट गर्न उठ्ने सिआइबीका हातहरू रामबहादुर बमजनको हातमा हत्खडी लगाउन किन उठे जनताको मनमा त प्रश्न छ नि दिनु पर्दैन त्यो त्यो कुरोमा पक्कै हो र यो चिजमा भोलि कुनै बेला बजारमा पक्कै यसले एउटा नयाँ किसिमको तरङ्ग यसले जरुर ल्याउनेछ अवश्य आउँछ खालि तपाईँको सन्दर्भ चाहिँ यो एकदमै ठिक गर्यो रामबहादुर बंन अपराधी हो भनेर दानवीकरण गर्ने प्रवृत्ति एउटा र हाम्रो भगवानलाई पक्राउ गरेर यसो गर्यो गलत गर्यो भनेर एकदमै धेरै देवत्वकरण गर्ने प्रवृत्ति अर्को छिट्टै कुरा चाहिँ गलत छ चा। उनीमाथि जाहेरी पर्यो प्रहरीले त्यसको प्रक्रियामा पक्राउ गर्यो अदालतले अनुसन्धान गरेर भोलि फैसला गर्ला यसमा अहिले कोही पनि अतिरञ्जित भनेर कोलाहालमा जरुरी छ अभियुक्त भएका प्रमाणहरू सबै त्यहाँभित्र भेटिए